नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरु, कार्तिक 27 गते नेपालले सामाजिक सद्भाव बिथोल्ने भन्दै टिकटकलाई प्रतिबन्ध लगायो। सोसियल मिडिया एपको नियम गर्न माग गरेको छ। टिकटक अब नेपालमा प्रतिबन्धित छ। र अहिले नेपालमा टिकटक ब्यान हुँदा पनि मानिसहरूले आफ्नो मोबाइलमा टिकटक चलाउनको लागि VPN प्रयोग गरिरहेका छन्, DNS प्रयोग गरिरहेका छन्। र अहिले टिकटक चलाउनको लागि मानिसहरूले धेरै उपाय लगाएर टिकटक चलाइरहेका छन्। र तपाईँ एक टिकटक युजर हुनुहुन्छ, टिकटक लभर हुनुहुन्छ, र तपाईँ टिकटक चलाउनको लागि VPN युज गर्नुहुन्छ, DNS युज गर्नुहुन्छ, या तपाईँ अरू केही उपाय लगाएर आफ्नो मोबाइलमा टिकटक चलाउनुहुन्छ भने तपाईँलाई लाग्न सक्छ कि अब नेपालमा टिकटक कहिले खुल्छ, नेपालमा टिकटक कहिले अनबेन हुन्छ भनेर। र साथीहरू, म आज यसै टपिकमा रहेर कुरा गर्नेछु, नेपालमा टिकटक कहिले खुल्छ या टिकटक सधैँको लागि ब्यान हुन्छ नेपालमा। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट, साथीहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अलमा दबाइदिनुहोला, किनभने तपाईँहरूको लागि यसरी नै राम्रा राम्रा जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। र भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। र साथीहरू, कार्तिक 27 गते नेपाल सरकारले सामाजिक सद्भावमा खतरा पैदा हुने धार्मिक घृणा र हिंसा निम्त्याउने, परिवार विखण्डन गर्ने र लैङ्गिक र जातीय विभेदलाई बढुवा दिने गरी सामाजिक सञ्जाल एप टिकटक नेपालमा प्रतिबन्ध गरिएको थियो भने, नेपालमा टिकटक प्रतिबन्ध भए लगत्तै केही व्यक्तिहरूले सर्वोच्चमा रिट दायर गरेका थिए नेपालमा टिकटक किन बन्द भयो, किन टिकटक प्रतिबन्ध लगाइयो भनेर। र अहिले नेपालमा टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा रिट त दायर भएको छ, तर सर्वोच्च अदालतको अन्तिम फैसला भने आएको छैन। र अब नेपालमा टिकटक कहिले खुल्छ, कहिले अनबेन हुन्छ या टिकटक सधैँको लागि ब्यान हुन्छ नेपालमा, यो त सर्वोच्च अदालतको अन्तिम फैसला आएपछि, अन्तिम आदेश आएपछि थाहा हुन्छ। र साथीहरू, तपाईँलाई के लाग्छ, नेपालमा टिकटक सधैँको लागि ब्यान भए राम्रो या तपाईँ नेपालमा टिकटक बन्द नभए राम्रो, साँढै टिकटक खुलोस् भन्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। र अहिले नेपालमा टिकटक प्रतिबन्ध लगाइएको छ, ब्यान भइसकेको छ, र तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथीहरू, आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनुहोला, र भिडियोमा केही छुटेका कुरा छन् भने तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल।